नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। शनिबारबाट सन् 2022 बिदा हुँदैछ। नयाँ वर्ष 2023 आइतबारबाट सुरु हुँदैछ। सन् 2022 धेरै विषयले चर्चामा रह्यो। कोरोना भाइरसदेखि रुस युक्रेन युद्ध, चीन ताइवान तनाव, विश्व अर्थतन्त्रमा संकुचनसम्मका विषय चर्चामा रहे। कोरोना महामारीबाट बिस्तारै सामान्य अवस्थामा फर्किएपछिको वर्ष 2022 आर्थिक हिसाबमा केही सहज भए पनि सकटपूर्ण रह्यो। सन् 2022 मै संसारमा सबैभन्दा लामो समय शासन गर्ने बेलायती महारानी एलिजाबेथ द्वितीयदेखि महान फुटबलर पेलेको समेत निधन भयो। आजको कार्यक्रममा हामी 2022 मा विश्वभर के कस्ता चर्चित घटना भए यसको चर्चा गर्नेछौँ। शनिबारबाट सन् 2022 बिदा हुँदैछ। नयाँ वर्ष 2023 आइतबारबाट सुरु हुँदैछ। सन् 2022 धेरै विषयले चर्चा रह्यो। कोरोना भाइरसदेखि रुस युक्रेन युद्ध, चीन ताइवान तनाव, विश्व अर्थतन्त्रमा संकुचनसम्मका विषय चर्चामा रहे। शनिबारबाट सन् 2022 बिदा हुँदैछ। नयाँ वर्ष 2023 आइतबारबाट सुरु हुँदैछ। सन् 2022 धेरै विषयले चर्चामा रह्यो। कोरोना भाइरसदेखि रुस युक्रेन युद्ध, चीन ताइवान तनाव, विश्व अर्थतन्त्रमा संकुचनसम्मका विषय वर्ष 2022 मा चर्चामा रहे। कोरोना महामारीबाट बिस्तारै सामान्य अवस्थामा फर्किएपछिको वर्ष 2022 आर्थिक हिसाबमा यो वर्ष केही सहज भए पनि सकसपूर्ण रह्यो। आर्थिक दृष्टिकोणले सन् 2022 पछिल्ला केही दशक यताकै सबैभन्दा सकसपूर्ण वर्ष बनेको छ। कोरोना महामारी, रुस युक्रेन युद्धले खाद्यान्न तथा ऊर्जा संकट, पेट्रोलियम पदार्थको उच्च मूल्य वृद्धि, विभिन्न देशले गरेका निर्यात कटौतीले विश्व अर्थतन्त्रलाई संकुचनतर्फ धकेल्यो। कोरोनापछि विश्व अर्थतन्त्र तङ्ग्रिन नपाउँदै वर्ष 2022 को फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि विश्व अर्थतन्त्र धाराशायी अवस्थामा पुग्यो। त्यसबाहेक युद्धको सुरुवातपछि विश्वलाई ध्रुवीकृत समेत गर्यो। सन् 1930 को महामन्दी, ग्रेट डिप्रेसन, सन् 2008 को आर्थिक मन्दीपछि सन् 2022 मा विश्वव्यापी रूपमा मुद्रास्फीति बढ्यो। विश्वभर मुद्रास्फीति असामान्य रूपमा उच्च अङ्कमा पुगेको छ। नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्यसँगै दैनिक उपभोग्य वस्तुको मूल्य उच्च अङ्कले वृद्धि भएको छ। सन् 2021 मा उपभोक्ता मुद्रास्फीति विकसित देशहरूमा 3.1% र उदयमान तथा विकसनोन्मुख देशहरूमा 5.9% थियो। कोरोनाको नयाँ संक्रमण। विश्वभर कोरोना संक्रमणबाट सन् 2022 पनि अछुतो रहेन। कोभिड-19 को नयाँ संक्रमण अत्याधिक रूपमा सर्ने ओमिक्रोन यस वर्ष विश्वभर फैलियो। अहिले चीनमा फैलिएको ओमिक्रोनको उपप्रजाति BF7 को कारणले त्यहाँ शून्य कोभिड-19 नीति अपनाउँदै कडा लकडाउन गरिएको छ। युक्रेन आक्रमण। विश्वमा मुद्रास्फीति बढ्नुको मुख्य कारण जारी रुस युक्रेन युद्धलाई मानिएको छ। रुसले गएको फेब्रुअरी 24 मा युक्रेनमा आक्रमण गर्यो। युद्ध सुरु भएको 10 महिना बितिसक्दा पनि रुस युक्रेन युद्ध जारी रहेको छ। यही युद्धले खाद्यान्न र ऊर्जा दुवैका लागि विश्वव्यापी संकट निम्त्यायो। हजारौंले ज्यान गुमाए, लाखौं मानिस विस्थापित भए। रुसको आक्रमणमा परेर 6800 बढीको मृत्यु भएको छ। श्रीलङ्कामा आर्थिक संकट। उच्च बाह्य ऋण, विदेशी मुद्रा संकट र कोरोना महामारीले श्रीलङ्का सन् 2022 मा गहिरो आर्थिक र राजनैतिक संकटमा नराम्ररी फस्यो। तत्कालीन राष्ट्रपति गोटाबाया राजापाक्षे र श्रीलङ्काले जनताबीचको शक्ति संघर्षका कारणले त्यहाँ राजनैतिक संकट भएको थियो। तत्कालीन प्रधानमन्त्री रनिल विक्रमसिंहे नयाँ राष्ट्रपति बने भने गोटाबाया अमेरिका पलायन भएका छन्। अमेरिका चीन तनाव।
सन् 2021 देखि चिसो सम्बन्ध रहेको अमेरिका चीन सम्बन्ध सन् 2022 मा फेरि खासै सुधार देखिएन। वर्षभरि नै यी दुई शक्तिशाली राष्ट्रहरूबीच खटपट चलि नै रह्यो। चीनको विरोधका बावजुद ताइवानमा तत्कालीन अमेरिकी सभामुख न्यान्सी पेलोसीको भ्रमणपछि चीन अमेरिका सम्बन्ध पटक पटक पुनः तनावग्रस्त भएको छ। इरानमा हिजाब विद्रोह। सन् 2022 मा भएको इरानको नारीवादी आन्दोलन विश्वभर चर्चा बन्यो। सेप्टेम्बर 16 मा 22 वर्षीय महसा अमिनीको प्रहरी हिरासतमा रहस्यमय तरिकाले मृत्यु भएपछि इरानमा हिजाब विरुद्ध प्रदर्शन जारी छ। कयौं दिनदेखि सरकारको अनुदार नीति विरुद्ध लाखौं मानिसहरू प्रदर्शनमा सहभागी भएका छन्। उनीहरूले हिजाब फाल्दै र कपाल काट्दै सो नीतिको विरोध गरेका छन्। विश्वभरबाट उक्त आन्दोलनको समर्थन गर्दै इरान सरकारको आलोचना भइरहेको छ। चीनमा माओपछि शक्तिशाली नेता। सन् 2022 मा नेपालको उत्तरी छिमेकी मुलुक चीनमा राष्ट्रपति सी जिनपिङ तेस्रो कार्यकालका लागि राष्ट्रपति चयन भए। उनी चिनिया नेता माओ त्से-तुङ पछि शक्तिशाली नेताका रूपमा स्थापित भएका छन्। सन् 2022 को अक्टोबर महिनामा चिनिया कम्युनिस्ट पार्टी कंग्रेसको समापन समारोहका बेला पूर्व राष्ट्रपति हु जिनताओलाई बाहिर निकालियो। 79 वर्षीय नेता जिनताओ राष्ट्रपति सीसँगै बसिरहेका बेला अधिकारीहरूले उनलाई बाहिर लगेका थिए। विश्वकप 2022 को उपाधि अर्जेन्टिनालाई। खेलकुद जगतका लागि सन् 2022 अविस्मरणीय क्षण रह्यो। कतारमा भएको विश्वकप फुटबलमा दक्षिण अमेरिकी मुलुक अर्जेन्टिनाले 36 वर्षपछि उपाधि उचाल्यो। विश्वकपमा पहिलो महिला रेफ्रीदेखि पपकल्चर विश्व चर्चित कोरियन ब्यान्ड बीटीएस का गायक जुङकुकको प्रस्तुति र लेजेन्ड खेलाडीहरू मेसी र पोर्चुगलका स्ट्राइकर रोनाल्डोको अन्तिम विश्वकप यात्रा भएकाले पनि धेरै कुराले ऐतिहासिक रह्यो। यसबाहेक उत्तर कोरियाले वर्ष 2022 मा पनि ब्यालिस्टिक मिसाइल परीक्षणलाई निरन्तरता दियो भने भारतले समेत वर्ष 2022 मा 5000 किलोमिटरसम्म मार हान्न सक्ने क्षमताको मिसाइलको सफल परीक्षण गरेको छ। यता सन् 2022 को नोभेम्बरमा अमेरिकी अन्तरिक्ष निकाय नासाले हालसम्मकै सबैभन्दा शक्तिशाली रकेट आर्टेमिस 1 प्रक्षेपण गर्यो। 100 मिटरको उक्त रकेट फ्लोरिडा स्थित केप क्यानभरबाट प्रक्षेपण गरिएको थियो। भविष्यमा फेरि चन्द्रमामा उडान भर्ने अभियानको तयारीका निम्ति उक्त प्रक्षेपण गरिएको नासाले बताएको छ। ग्लोबल टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। दर्शकबिन सन् 2022 मा संसारभर धेरै चर्चित व्यक्तिहरूको निधन समेत भएको छ। नेपालमा सत्यमोहन जोशीदेखि संसारमै सबैभन्दा लामो समय शासन गर्ने एलिजाबेथ द्वितीय र महान फुटबलर पेलेको समेत सन् 2022 मै निधन भएको छ। नेपालमा शताब्दी पुरुष भनेर चिनिएका साहित्यकार एवं विद्वान सत्यमोहन जोशीको निधन सन् 2022 मा भएको थियो। सन् 2022 को अक्टोबर 16 अर्थात विक्रम सम्वत 2079 को असोज 30 गते 103 वर्षको उमेरमा उनको निधन भएको थियो। 3 पटक मदन पुरस्कार विजेता शताब्दी पुरुष जोशीको जन्म विक्रम सम्वत 1977 वैशाख 30 गते ललितपुरको बखमबहालमा भएको थियो। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधनमा विश्व स्तब्ध भयो। सन् 2022 को सेप्टेम्बर 8 मा उनको निधन भएको थियो। उनका पिता राजा जर्ज छैटौंको मृत्युपछि एलिजाबेथले सन् 1952 मा सिंहासनमा प्रवेश गरेकी थिइन्। उनले पति प्रिन्स फिलिप एडिबर्डको सन् 2021 मा मृत्यु हुनुअघि 70 वर्षको शासनकाल बिताइन्। भारतीय महान गायिका लता मंगेशकरको निधन सन् 2022 को फेब्रुअरी 6 मा मुम्बईमा भयो। कयौं दशक चलचित्रमा र चलचित्र बाहिर पनि लता मंगेशकरले हजारौं गीतहरू गाइन्। उनले थुप्रै भाषामा गीत गाएकी थिइन्। सन् 2022 को अक्टोबर 30 मा एक सम्झन लायक सोभियत लिडर मिखाइल गार्बाचेभको निधन भएको थियो। मिखाइल गार्बाचेभ 20औं शताब्दीको एक प्रभावशाली राजनीतिक व्यक्तित्व मानिन्छन्। गार्बाचेभको जन्म 2 मार्च 1931 मा दक्षिण रुसको स्टाभरोपोलमा भएको थियो। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको सन् 2022 को जुलाई 8 मा साँझ चुनावी प्रचारका क्रममा गोली हानी हत्या गरिएको थियो। 67 वर्षीय नेता देशको सबैभन्दा लामो समय सेवा गर्ने प्रधानमन्त्री मध्ये एक थिए। उनले सन् 2020 मा पदबाट राजीनामा दिएका थिए।
महान फुटबल खेलाडी एडरसन एरेन्टन्स डो नासिमेन्टो अर्थात् पेलेको बिहीबार 29 डिसेम्बरमा निधन भएको छ। ब्राजिलको सानो सहर मिनास गेराइसमा सन् 1940 अक्टोबर 23 मा जन्मेका पेलेको 82 वर्षको उमेरमा मृगौला र प्रोस्टेटको रोगसँग लड्दा लड्दै निधन भएको थियो। उनी 3 पटक फिफा विश्वकप जिताउने एकमात्र खेलाडीदेखि सबैभन्दा बढी गोलकर्ता खेलाडी समेत पेले हुन्। पेलेले ब्राजिलका लागि 77 सहित कुल 1283 प्रथम श्रेणी गोल गरेका छन्। ग्लोबल टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। दर्शकबिन, आइतबारदेखि अंग्रेजी नयाँ वर्ष 2023 सुरु हुँदैछ। सन् 2022 मा विश्व राजनीतिसँगै नेपाली राजनीतिमा पनि उतार चढावका घटना भए। संविधान कार्यान्वयनपछि नेपालमा दोस्रो पटक स्थानीय तहको चुनावदेखि आम चुनाव हुँदै एमाले माओवादीको सत्ता समीकरणले वर्ष 2022 मा चर्चा पाए। त्यसबाहेक मङ्सिरमा सम्पन्न चुनावमा भर्खर खुलेका दलले पाएको समर्थनले समेत वर्ष 2022 मा नयाँ बहस सिर्जना गरेको छ। अंग्रेजी नयाँ वर्ष 2022 शनिबार सकिएको छ। वर्ष 2023 सुरु हुने पूर्व सन्ध्यामा विश्व राजनीति कता जाला भन्ने बहस सुरु भइरहेको छ। यता नेपालमा समेत सन् 2022 मा राजनीति तरङ्गित बन्यो। नेकपा एमाले विभाजन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पटक पटकको संसद विघटन र सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेको लगायतका विषय वर्ष 2022 मा पनि चर्चामा रहे। त्यसबाहेक वाम लोकतान्त्रिक गठबन्धनको सरकार, स्थानीय तहको चुनाव र प्रतिनिधि सभाको चुनाव अनि चुनावपछि अचानक बनेको एमाले माओवादीको सत्ता समीकरणले समेत वर्ष 2000 मा चर्चा पाएका छन्। सन् 2021 मा एमाले अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनको परिणाम स्वरूप गठन भएको नयाँ सरकारका काम समेत वर्ष 2022 मा विवादित बने। 2/3 बहुमत सहितको जनमतको नेतृत्व गरेर सरकार सञ्चालन गरिरहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सत्ताच्युत हुँदै उनी आफैले गरेको संसद विघटन पुनर्स्थापना भएपछि नेपालको राजनीतिले सन् 2022 मा नयाँ बाटो समात्यो र 23 सिट रहेको काङ्ग्रेस नेतृत्वको सरकार मात्रै होइन, वाम लोकतान्त्रिक गठबन्धन समेत बनेर एमाले वर्ष 2022 मा समेत प्रतिपक्षमा रह्यो। गठबन्धन नेतृत्वको सरकारले मुलुकमा स्थानीय तहको चुनाव सम्पन्न गर्यो। संविधान कार्यान्वयनपछि भएको दोस्रो स्थानीय तहको चुनावले स्थानीय तहले नेतृत्व पाएका छन्। त्यसपछि तत्कालीन प्रधानमन्त्री शेर बहादुर देउवा नेतृत्वको सरकारले गत मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव समेत सम्पन्न गर्यो, जुन चुनावबाट काङ्ग्रेस सबैभन्दा ठूलो दल समेत बनेको छ। चुनावमा बहालवाला गृहमन्त्रीले नै चुनाव भने हारेका छन्। तर सरकार निर्माण गर्ने क्रममा पहिला प्रधानमन्त्री को बन्ने भन्ने विषयमा काङ्ग्रेस नेतृत्वको गठबन्धन भत्कियो। माओवादी अध्यक्ष प्रचण्ड एमाले सहितका 7 दलको समर्थनमा प्रधानमन्त्री बने। यता मङ्सिरमा सम्पन्न चुनाव अघि खुलेका राष्ट्रिय जनमत पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीले केन्द्रीय राजनीतिको निर्णायक शक्तिका रूपमा स्थापित भए। पत्रकारिता छाडेर राजनीति प्रवेश गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृह मन्त्रालयको नेतृत्व गर्ने अवसर पाए भने संसदमा सबैभन्दा ठूलो दलको हैसियतमा रहेको नेपाली काङ्ग्रेस सङ्घदेखि प्रदेशसम्म प्रमुख प्रतिपक्ष दलको हैसियतमा पुग्ने देखिएको छ। यता नेकपा एमाले फुटाएर नयाँ दल गठन गरेका माधव कुमार नेपाल भने अन्यलको अवस्थामा पुगेका छन्। नेपालको संसदीय इतिहासमै सबैभन्दा लामो समयसम्म एमाले संसद अवरोध गरिरह्यो। त्यसबाहेक सन् 2022 मा नेपालको इतिहासमै सर्वोच्च अदालत विवाद र बहसको केन्द्रमा रह्यो। तत्कालीन प्रधान न्यायाधीश विरुद्ध 100 दिन लामो आन्दोलनमा वकिलहरू उत्रिए। तत्कालीन प्रधान न्यायाधीश राणा विरुद्ध संसदमा दर्ता भएको महाभियोगको प्रस्तावले न्यायालय प्रभावित बन्यो। निलम्बनकै अवस्थामा तत्कालीन प्रधान न्यायाधीश जबरा अवकाश पाए। यता सन् 2022 मै सम्पन्न प्रदेश र प्रतिनिधि सभाको चुनावपछिको अङ्कगणितले त्रिशङ्कु संसद गठन भएको छ र यसले स्थिरताका पक्षधरहरूलाई चिन्ता समेत थप बितिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा अमृत राज काफले, काठमाडौँ।
शनिबारबाट सन् 2022 बिदा हुँदैछ। आइतबारबाट नयाँ वर्ष 2023 सुरु हुँदैछ। सन् 2022 धेरै विषयले चर्चामा रह्यो। कोरोना भाइरसदेखि रुस युक्रेन युद्ध, चीन ताइवान तनाव, विश्व अर्थतन्त्रमा सङ्कुचनसम्मका विषय वर्ष 2022मा चर्चामा रहे। आर्थिक दृष्टिकोणले सन् 2022 पछिल्ला केही दशक यताकै सबैभन्दा सकसपूर्ण वर्ष बनेको छ। देशमा जघन्य सहितका अपराधका घटनामा समेत हत्ते बढोत्तरी भएको छ। आर्थिक वर्ष 2077-78 मा देशभरि 40,120 अपराधका घटना दर्ता भएकोमा 2078-79 मा 46,902 पुगेको छ। संगठित तथा आर्थिक अपराध करिब 20% बढेको छ। अघिल्लो वर्ष 4,652 अपराध दर्ता गरिएकोमा पछिल्लो वर्ष 5,515 वटा घटना दर्ता भएका छन्। बलात्कार सम्बन्धी घटना भने 7.5% घटेको छ। आर्थिक वर्ष 2077-78 मा बलात्कारका 2,531 घटना दर्ता भएका थिए। 2078-79 मा 2,323 वटा घटना दर्ता भएको प्रहरीको तथ्याङ्क छ। हौस् त आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।